अब आफ्नो समीक्षा राखिदिनु हुन म त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदका सदस्य तथा व्यवस्थापन संकायका डिन आदरणीय प्राध्यापक डाक्टर दिल्लीराज शर्मा सरलाई अनुरोध गर्दछु। सर प्लिज। धन्यवाद केशव सर। प्राध्यापक बस चौतारीका सम्पूर्ण सहकर्मी साथीहरू, आदरणीय उपकुलपतिज्यू, डिनज्यूहरू, प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्णमा एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। साह्रै सान्दर्भिक, साह्रै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि आयोजकलाई र मलाई आमन्त्रण गर्नुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। प्रस्तुता उद्धव सिद्धल सरलाई बधाई दिन चाहन्छु। साह्रै उहाँले चाहिँ संक्षेपमा तर धेरै कुराहरू उठाउनु भएको छ र सरले उठाउनु भएका कुरालाई छलफल गर्ने भने मलाई लाग्छ यो एक दिनभरिलाई पुग्ने गरी सरले पस्किनु भएको छ। जुन गहन अध्ययन गरेर सर आउनुभयो, म यसको लागि सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीसँग समय असाध्यै कम छ, तर यति राम्रो चाहिँ यो टपिक राख्नु भएको छ। वास्तवमा हामी यसको एउटा यदि थिम हामीले निकाल्न सक्यौँ भने यो समृद्ध विश्वविद्यालय, समृद्ध मुलुकको लागि यसले एउटा चाहिँ राम्रो हामीलाई चाहिँ मार्गनिर्देशन दिनेछ र यो पोलिसी कन्ट्रिब्युसनमा पनि विश्वविद्यालयको नीति निर्माणमा आगामी दिनमा विश्वविद्यालयलाई कतातिर लिएर जानुपर्ने भन्ने सन्दर्भमा स्ट्राटेजिक प्लानिङमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी र शिक्षक बीचको सम्बन्ध र त्यसले विश्वविद्यालयमा पार्ने असर, पारिरहेको असरको बारेमा चाहिँ हामीले विश्लेषण गर्दैछौँ, छलफल गर्दैछौँ। वास्तवमा विश्वविद्यालयले जुन उद्देश्य राखेको हुन्छ, विश्वविद्यालयका जुन निहित उद्देश्यका आधारमा विश्वविद्यालय स्थापना गरिएको हुन्छ, त्यो उद्देश्यलाई सफलतामा पुर्याउनको लागि सबभन्दा महत्त्वपूर्ण कडीको रूपमै रहेका विद्यार्थीहरू र शिक्षकहरूको बीचको रिलेसन के हुनुपर्ने भन्ने सम्बन्धमा हामी छलफल गर्दैछौँ। हामीले धेरै प्रश्नहरू, यहाँ अघि धेरै कुराहरू उठे, विद्यार्थी भाइहरूले धेरै कुराहरू उठाउनु भयो। वास्तवमा विद्यार्थीहरू आज पलायन भएका कुराहरू, हाम्रा क्लास मोडालिटीका कुराहरू, शिक्षक विद्यार्थीहरूको बीचमा भएका अविश्वासका अहिले उठेका चाहिँ केही प्रसङ्गहरू, यी धेरै कुराहरू चाहिँ हामीले सुन्ने अवसर पायौँ। हामीले के भन्ने गर्छौँ भने, म म्यानेजमेन्टको पनि प्रोफेसर भएको कारणले हामी 21st सेन्चुरीको लागि कस्तो स्किल्सहरू हामीले दिनुपर्छ त, अहिलेको करियर रेडिनेसको लागि विद्यार्थीहरूलाई हामीले कस्तो तयार गर्नुपर्छ, त्यसको लागि हाम्रा पाठ्यक्रमहरू के हुने, हाम्रा क्लासरुम एक्टिभिटिजहरू के हुने, हाम्रा मूल्याङ्कनका विधि र प्रक्रियाहरू के हुने भन्ने बारेमा हामी शिक्षकहरू वा प्राध्यापकहरू वा विश्वविद्यालयका हामी चाहिँ पदाधिकारीहरूको कन्सर्न त्यतातिर हुनुपर्छ भन्ने मलाई लाग्दछ र त्यो दिशातर्फ विद्यार्थीहरूलाई पनि हामीले निर्दिष्ट गर्न सक्यौँ भने मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसको लागि अघि प्रस्तुताले पनि केही कुराहरू राख्नुभयो, कमेन्टेटर साथीहरूले पनि केही कुरा राख्नु भएको छ। मैले धेरै लामो समय म लिँदिनँ किनकि टाइम असाध्यै कम छ, छलफल गर्न धेरै टाइम लाग्छ। 5-7वटा पोइन्टहरू यो 21st सेन्चुरीको लागि चाहिँ यो स्किल्स निडेड फर करियर रेडिनेस भन्दो रहेछ। कम्युनिकेसन स्किल्स, लिडरशिप स्किल्स, अघि रोहित सरले पनि कुरा उठाउँदै हुनुहुन्थ्यो। सोसियल रेस्पोन्सिबिलिटी, वेदर रियली वी आर एबल टु प्रोड्युस सोसियल्ली रेस्पोन्सिबल सिटिजन अर नट फर टुमारो। सोसियल रेस्पोन्सिबिलिटी, क्रिएटिभिटी, आज हामी क्रिएटिभनेसको कुरा गर्छौँ, एन्टरप्रेन्योरशिप डेभलपमेन्टको कुरा गर्छौँ, विद्यार्थीहरू बाहिर गए भन्ने कुराहरू गर्छौँ, हामी विद्यार्थीहरूलाई उत्पादनमा जोड्ने, रोजगारीमा जोड्ने कुराहरू गर्छौँ। त्यसको लागि क्रिएटिभिटी, लाइफ म्यानेजमेन्ट, पर्सनल एज वेल एज देयर प्रोफेसनल लाइफ म्यानेजमेन्ट भन्छौँ हामी। विद्यार्थीको लाइफ म्यानेजमेन्टको पार्टमा हामी गयौँ कि गएनौँ, विद्यार्थीलाई टिममा काम गर्न सक्ने, टिमवर्कमा हामी लान सक्यौँ कि सकेनौँ। हामी नेटवर्किङको कुरा गर्छौँ, नेटवर्किङबाट कोलाबोरेटिभ एप्रोचमा आउँछ र कोलाबोरेटिभ एप्रोचबाटै आजको विद्यार्थी सफल हुन्छ भन्ने कुराहरू हामीले कुरा गर्छौँ। टिमवर्क, क्रिटिकल थिङ्किङ एबिलिटी, डिसिजन मेकिङ क्यापासिटी, रिसर्च एन्ड प्रोजेक्ट डेभलपमेन्ट क्यापासिटी र साइन्टिफिक एज वेल एज टेक्निकल नलेज, यति कुराहरू हामीले विद्यार्थीलाई इन्हान्स गर्न सकेका छौँ कि छैनौँ। हाम्रा क्लासरुमहरूबाट, हाम्रा कलेजहरूबाट, क्याम्पसहरूबाट, युनिभर्सिटीहरूबाट आजको अवस्थामा विद्यार्थीहरूलाई आवश्यक पर्ने यी क्वालिटीहरू हामीले प्रोभाइड गर्न सकेका छौँ कि छैनौँ। यो टिचर स्टुडेन्ट रिलेसनसिपको लागि र विश्वविद्यालयको समृद्ध विश्वविद्यालयको लागि यी सबभन्दा महत्त्वपूर्ण कुरा हुन् भन्ने मलाई लाग्छ र यी विषयहरूमा केन्द्रित रहेरै हाम्रा पाठ्यक्रमहरू निर्माण हुनुपर्छ। मैले पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा मैले बारम्बार भन्ने गरेको छु, हामीले धेरै ओरिएन्टेसनहरूमा पनि 3वटा कुराहरूलाई सँगै लिएर जान सक्नुपर्छ, करिकुलम, पेडागोजी र इभ्यालुएसन। आज यो 3वटा कुराभित्रै हाम्रा विश्वास र अविश्वासका खाडलहरू जम्मा भएका छन्। हामीले डेभलप गरेका करिकुलमहरू अघि मैले भनेका कुराहरूलाई सम्बोधन गर्ने खालका छन् कि छैनन्। साँच्चै 21st सेन्चुरीको सिटिजन उत्पादन गर्ने खालका हामीले करिकुलमहरू डेभलप गरेका छौँ कि छैनौँ, रिभाइज गरेका छौँ कि छैनौँ। हामी सेमेस्टर सिस्टममा गयौँ, हामीले धेरै प्रोग्रामहरू बनायौँ, धेरै
विश्वविद्यालयहरूमा विभिन्न विश्वविद्यालयहरू हामीले इस्टाब्लिस गरेका छौँ। अघि प्रस्तुताले 11 विश्वविद्यालय भन्नुभयो सर, अलिकति डेटामा चाहिँ सरले चाहिँ हुन त 2022 को भन्नुभएको छ 16वटा विश्वविद्यालय खोलिसके भनेर आइसकेको छ। के यी विश्वविद्यालयहरू आवश्यकताका आधारमा खोलिएका हुन्? के यी विश्वविद्यालयहरू निर्दिष्ट उद्देश्यको लागि र हाम्रा विद्यार्थीहरूलाई स्वदेशभित्रै रिटेन गर्ने उद्देश्यका साथ खोलिएका हुन् कि त्रिभुवन विश्वविद्यालयका वा अन्य विश्वविद्यालयकै सिलेबसहरूलाई कपी पेस्ट गर्ने गरी खोलिएका हुन् वा त्यही करिकुलम चाहिँ पढाउनको लागि खोलिएका हुन् भन्ने विषयमा पनि छलफल गर्नुपर्ने आजको आवश्यकता छ। त्यसकारण हामीले वास्तवमा करिकुलमलाई चाहिँ ध्यान दिनु पर्यो। हाम्रा करिकुलमहरू कतातर्फ अहिले चाहिँ निर्दिष्ट छन्। करिकुलमहरू हामीले समाजको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार नयाँ पाठ्यक्रमहरू हामीले तयार गर्न सकेका छौँ कि छैनौँ, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। अर्को पार्ट भनेको हामी पेडागोजीको कुरा गर्छौँ। हाम्रा टिचिङ लर्निङ स्टाइलहरू के छन्, हाम्रा क्लासरुमहरू के छन्। आज विद्यार्थीहरू चाहिँ धेरै अगाडि पुगिसके, विद्यार्थीहरूको चेतनाको स्तर हामी शिक्षकको भन्दा धेरै अगाडि पुगिसक्यो भन्ने कुरा पनि हामीले स्वीकार्नु पर्ने हुन्छ। हिजो हामीले नपढेका कतिपय कुराहरू आज हामीले क्लासरुममा पढाउँदैछौँ। हाम्रो भन्दा विद्यार्थीको ज्ञान प्राप्त गर्ने सोर्सहरू आज धेरै आयो। त्यसले गर्दा हाम्रा टिचिङ लर्निङ एक्टिभिटिजहरू, क्लासरुम एक्टिभिटिजहरू भन्न त हामी बारम्बार स्टुडेन्ट सेन्ट्रिक लर्निङ भनेर भन्छौँ। साँच्चै हामीले स्टुडेन्ट सेन्ट्रिक लर्निङ एडप्ट गरेका छौँ कि छैनौँ? विद्यार्थीहरूका चाहिँ अहिले इन्टरनल इभ्यालुएसनका कुराहरू, इभ्यालुएसनमा पनि म आउँछु, करिकुलम, पेडागोजी र इभ्यालुएसन भन्छौँ। हाम्रा इभ्यालुएसनहरू ठिकठाक ढङ्गले चलेका छन् कि छैनन्? हाम्रा माइन्डसेटहरू चेन्ज भयो कि भएनन्? हामीले आज 60 र 40 इभ्यालुएसन पद्धतिको विकास गरेका छौँ। फेयरली हामीले इभ्यालुएसन गर्ने सिस्टम डेभलप अब गऱ्यौँ कि गरेनौँ? हाम्रो माइन्डसेट चेन्ज भएको छ कि छैन शिक्षकहरूको? र क्लासरुम एक्टिभिटिजहरूमा हामीले जुन ग्रुप डिस्कसन्सहरू, पावर पोइन्ट प्रेजेन्टेसन्सहरू, केस वर्कहरू अथवा हामीले पेडागोजीभित्र के कुराहरू एडप्ट गरेका छौँ, के कुराहरू अनिवार्य रूपमा गर्नुपर्ने भनेर हामीले चाहिँ व्यवस्था गरेका छौँ र ती व्यवस्था गरेका कुराहरू आज क्लासरुम चेन्ज छ कि छैन? हिजो हामीले पढ्ने बेलामा वा त्योभन्दा अगाडि पढ्ने बेलामा र अहिलेको पढ्ने बेलामा चाहिँ विद्यार्थीहरूलाई पढाउने बेलामा हाम्रा गतिविधिहरू हामीले परिवर्तन गऱ्यौँ कि गरेनौँ? हामी केस बेस्ड टिचिङमा गयौँ कि गएनौँ? हामी सिमुलेसनमा गयौँ कि गएनौँ? हामी लाइभ प्रोजेक्टमा गयौँ कि गएनौँ? वा हामीले प्रब्लम सल्भिङ मेथड हामीले चाहिँ क्लासरुममा एक्टिभिटीली हामी लागू गरेर विद्यार्थीको क्रिएटिभिटी इन्हेन्स गर्नेतर्फ हामी गयौँ कि गएनौँ? यो कुरालाई हामीले राम्रोसँग मनन गऱ्यौँ भने मात्र विद्यार्थीको हामीले चाहिँ अब विश्वास जित्न सक्ने अवस्था रहन्छ। र मैले इभ्यालुएसनको कुरा गरेँ। आज विद्यार्थीको सबभन्दा ठुलो अविश्वास भनेको हामीले गर्ने गरेका इभ्यालुएसनका पद्धतिहरूमा छन्। हुन त विद्यार्थी साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, पछिल्ला दिनमा अलिक बढी इम्पावरमेन्टका नाममा कहिलेकाहीँ केही अलिकति नाजायज किसिमका मागहरू, नाजायज किसिमका तर्कहरू पनि बजारमा यदाकदा हुन्ने गरेको अथवा नेगेटिभ माइन्डसेटले काम गरेको पनि हामी भेटाउँछौँ। तर पनि हामी सबैले बसेर चाहिँ सामूहिक समीक्षा गर्नुपर्ने विषय के हो भने हामी राइट ट्र्याकबाट अगाडि बढेका छौँ कि छैनौँ? यदि छैनौँ भने करेक्सन आवश्यक छ। आज धेरै मासमा विद्यार्थीहरू फेल भएको अथवा ठुलो सङ्ख्यामा विद्यार्थी फेल हुँदाखेरि हामी कसैलाई सुख हुँदैन। हामी शिक्षक पेसामा लागेका मान्छेहरू हामी कति बेला गर्व गर्छौँ भने जति बेला हाम्रो विद्यार्थीहरूको नतिजा राम्रो आओस्, जति बेला हामीले चाहिँ चाहेको विद्यार्थीहरूको चाहिँ परिणाम राम्रो आओस्, विद्यार्थीहरू राज्यका विभिन्न निकायहरूमा चाहिँ संलग्न भएका हुन्, उत्पादनमा जोडिएका हुन्, उनीहरूमा चाहिँ एउटा सृजनशीलता चाहिँ डेभलप भएको होस्, त्यो बेलालाई मात्र हामीले एक्सेप्ट गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण यी पार्टहरू, तीनवटा कुराहरूलाई हामीले सम्पूर्ण फ्याकल्टी, इन्स्टिच्युट वा विश्वविद्यालयहरूले यसलाई राम्रो गरी चाहिँ हामीले चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को महत्त्वपूर्ण कुरो, हामी विश्वविद्यालयको कुरा गर्दै गरेको हुनाले यहाँ शिक्षक, विद्यार्थी हामी सबै मेच्योर्ड मान्छेहरू नै रहन्छौँ। र यसमा के भन्दो रहेछ भने मैले बारम्बार हाम्रो एमबिएतिरको एमफिलको स्टुडेन्टहरूलाई मैले मेरो ओरिएन्टेसनमा पनि भन्ने गर्छु, एउटा शब्द सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यति जतिसुकै कुराहरू उठ्यो, अघि विजु सरले उठाउनु भयो, म्याडमले पनि कुरा उठाउनु भयो, सुशान्त म्याडमले, वास्तवमा क्यारेक्टर इज डेस्टिनी भन्दो रहेछ कि क्यारेक्टर इज डेस्टिनी भनेको अर्थ के हो भने क्यारेक्टरलाई दुई भागमा हामीले बाँडेर हेर्दा रहेछौँ। एउटा पर्फर्मेन्स क्यारेक्टर र अर्को मोरल अर इथिकल क्यारेक्टर भन्छ। हामी भन्न त सरस्वतीका व्रतपुत्र भन्छौँ, हामी शिक्षकहरू पनि छौँ, विद्यार्थीहरू पनि छौँ। हामी यसमा इमान्दार छौँ कि छैनौँ? क्यारेक्टरभित्र पर्फर्मेन्स क्यारेक्टरमा म एकदमै सूत्रबद्ध गरेँ, कमिटमेन्ट टु कन्टिन्युअस इम्प्रुभमेन्ट। हामी इम्प्रुभमेन्टको लागि तयार भएका छौँ कि छैनौँ? हामी आफूलाई एसेस गरेका छौँ कि छैनौँ? सेल्फ एसेसमेन्ट इज बेस्ट एसेसमेन्ट। अर्को गोल सेटिङ, हाम्रो गोल के हो, लक्ष्य के हो, विद्यार्थीको लक्ष्य के हो, हाम्रो लक्ष्य के हो, विश्वविद्यालयको लक्ष्य के हो, क्ल्यारिटी अफ गोलमा हामी छौँ कि छैनौँ? यो कुरालाई हामीले ध्यान दिनु पर्यो। वर्क इथिक्स, अब यो आफैले मम भन्ने कुरा हो, वेदर इथिकल्ली वी आर बियरिङ आवर रेस्पोन्सिबिलिटिज आर नट। हामी आफैले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो, हामीले चाहिँ यो कुरामा ध्यान दिनु पर्यो। हाम्रो डिटर्मिनेसन छ कि छैन? साँच्चै विश्वविद्यालयप्रतिको हाम्रो डिटर्मिनेसन के हो, विद्यार्थीहरूको डिटर्मिनेसन के हो? यो कुरालाई हामी सबैले, यो पदाधिकारी टप लेभलदेखि लोवर लेभलसम्म, राज्यका
नीति निर्मातादेखि लिएर चाहिँ कार्यान्वयन गर्ने व्यक्तिसम्म यो डिटर्मिनेसनको महत्त्वपूर्ण भूमिका रहन्छ। अर्को पार्ट भनेको सेल्फ कन्फिडेन्ट। हामीमै आज यता कता अलिकति कन्फिडेन्ट लुज भएको हो कि शिक्षकहरूमा पनि यस्तै हुन्छ, केही हुँदैन, के गर्न सकिन्छ र भन्ने मानसिकता, पदाधिकारीमा पनि हामीमा पनि त्यही मानसिकता वा विद्यार्थीहरूमा पनि त्यही मानसिकताले काम नगरेको हो कि मलाई यो पनि कुरा लाग्दछ। र इनिसिएटिभ कसले सुरु गर्ने त, कसले हो यो स्टार्ट गर्ने? बिग्रो भन्ने हाम्रो एउटा चाहिँ यो माइन्डसेटमा परिवर्तन गर्नुपर्ने जरुरी छ। भएन बिग्रो राम्रो भएन भन्ने मात्रै मानसिकताको चाहिँ अहिले चाहिँ यो विकास भएको छ। त्यसैले यो माइन्डसेटलाई चेन्ज गर्ने इनिसिएसन पनि अब हामी सबैले यहाँ उपस्थित 104 जना अघि 120 हुनुहुन्थ्यो, हामीले सुरु गरौँ, गर्न सकिन्छ, मबाट सुरु गर्छु भनेर हामीले इनिसिएसन गर्यौँ भने मलाई लाग्छ हामी अगाडि जान सक्छौँ। अर्को पार्ट भनेको मोरल क्यारेक्टरको पार्ट हो, इथिकल क्यारेक्टरको पार्ट हो। यसमा अघि धेरै सरहरूले उठाउनु भयो रेस्पेक्ट। कसलाई रेस्पेक्ट गर्ने भन्ने कुरा विचार गरौँ। हामीले विद्यार्थीलाई पनि रेस्पेक्ट गर्नु पर्यो, विद्यार्थीले शिक्षकलाई पनि रेस्पेक्ट गर्नु पर्यो। तर मलाई के लाग्छ भने रेस्पेक्ट इज नट डिमान्डेड, रेस्पेक्ट इज कमान्डेड, रेस्पेक्ट इज डिराइभ। हामी आफूलाई रेस्पेक्ट प्राप्त गर्नको लागि रेस्पेक्ट पाउन लायकको विधि र व्यवहार हाम्रा क्रियाकलापहरूमा देखिनु पर्यो। हामी बायस छौँ कि छैनौँ, हामी प्रेजुडिस छौँ कि छैनौँ, हाम्रा क्रियाकलापहरू हामीले फेयरनेस गरेका छौँ कि छैनौँ, वा हामी हाम्रो जुन ठाउँमा रहनु पर्ने हो त्यो ठाउँमा हामी अडिन सकेका छौँ कि छैनौँ, त्यसले मात्रै रेस्पेक्ट क्रिएट गर्छ भन्ने मलाई लाग्दछ। अर्को हामी रेस्पोन्सिबिलिटी टु अदर्स, हामी रेस्पोन्सिबल सिटिजन हो कि होइन, हामी देशको मुलुकको समाजको लागि एउटा चाहिँ जिम्मेवार व्यक्ति हौँ भनेर काम गर्ने अठोट, चाहे विद्यार्थी होस् चाहे टिचर होस्। हामी विश्वविद्यालयका एउटै कडीमा भएको हुनाले यहाँ विद्यार्थी नेताहरू पनि हुनुहुन्छ, सोभियुका सभापतिज्यूहरू पनि हुनुहुन्छ। हामीले विचार गर्नुपर्ने कुरा के भने सोसाइटी इज लुकिङ टु यु, वाचिङ टु यु भेरी सिन्सियरली। यु आर आवर ब्रान्ड एम्बेसडर एज वेल एज यु आर द चेन्ज एजेन्ट अफ सोसाइटी। विद्यार्थीहरू हाम्रा भोलिका चेन्ज एजेन्ट हुन्, उनीहरूलाई हामीले कस्तो दिशा निर्देश गर्दैछौँ यो महत्त्वपूर्ण कुरा हो। अर्को हामीले लभको कुरा गर्छौँ, माया, प्रेम, स्नेह। अहिले चाहिँ सबभन्दा यो हराएर गएको छ, हम्बलनेस हामीमा चाहिँ नभएको अर्को महत्त्वपूर्ण कुरा भनेको इन्टिग्रिटी, जस्टिस र मोरल करेज। यो कुरालाई हामीले कसरी अगाडि लिएर जाने हो यो कुरामा हामीले असाध्यै विचार पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। आज हामी चाहिँ रेस्पोन्सिबिलिटीका कुरा गर्छौँ, अधिकारका कुरा गर्छौँ। मैले एउटा लिटरेचर हेरेको चाहिँ 4-5 पोइन्टहरू मलाई साह्रै कोट गर्न मन लाग्यो यो विद्युत सभामा। यो रेस्पोन्सिबिलिटीलाई के भन्दो रहेछ भने रेस्पोन्सिबिलिटी राइटलाई यु हेभ द राइट टु ए सेफ इन्भाइरोमेन्ट बट यु हेभ द रेस्पोन्सिबिलिटी टु फलो ए सेफ्टी रुल्स भन्दो रहेछ। एउटा हेर्नुहोस् है, हामी सुरक्षाको कुरा गर्छौँ भने सेफ इन्भाइरोमेन्ट हाम्रो सुरक्षा पनि हो र अर्कालाई सुरक्षा दिनु हाम्रो चाहिँ यो कर्तव्य पनि हो। अर्को यु हेभ द राइट टु भोइस योर ओपिनियन एन्ड यु हेभ द रेस्पोन्सिबिलिटी टु रेस्पेक्ट द ओपिनियन्स अफ अदर्स। आफ्नो कुरा त हामी सुन्छौँ तर अर्कालाई कुरा सुन्ने अवसर हामीले दिएका छौँ कि छैनौँ, यो अर्को महत्त्वपूर्ण कुरा हो। You have the right to use college, university, books, materials and equipment, but you have the responsibility to take care of all these materials. यो कुरालाई पनि हामीले हरेक क्याम्पस कलेजहरूमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। You have the right to fair treatment and you have the responsibility to treat others fairly। अघि कुराहरू उठे, मान सम्मानका कुराहरू उठे, सुरक्षाका कुराहरू उठे, फेयर ट्रिटमेन्टका कुराहरू उठे, विद्यार्थीले शिक्षकलाई, शिक्षकले विद्यार्थीलाई। आज हामी धेरै इस्युहरूमा हामीले चाहिँ कुरा गरिरहेका हुन्छौँ। कहीँ हेरेसका कुराहरू आएका छ, कहीँ हातपातका कुराहरू आए, कहीँ घटनाका कुराहरू आए, कहीँ कालो मसीका कुराहरू आए, कहीँ गाली गलौजका कुराहरू आए। यी कुराहरूलाई विश्वविद्यालयबाट हामीले बाहिर लानुपर्ने र सबैले सम्मानजनक रूपबाट बाँच्ने संस्कृति र परम्पराको विकास गर्नु पर्यो। यु हेभ द राइट टु गुड एजुकेसन्स एन्ड यु हेभ द रेस्पोन्सिबिलिटी टु युवर बेस्ट। आज राम्रो शिक्षाको हामीले विद्यार्थी साथीहरूलाई पनि ठिक छ, उहाँहरूको अधिकार हो राम्रो शिक्षा पाउनुपर्छ भन्ने, तर राम्रो शिक्षा पाउनको लागि, राम्रो परिणाम पाउनको लागि बेस्ट इफोर्ट पनि आजको आवश्यकता हो है। बेस्ट इफोर्ट नगरिकन तपाईँ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्न भन्ने कुरालाई पनि विद्यार्थी साथीहरू सबैले विचार पुर्याएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। शिक्षक साथीहरू हामी सबै यो पेसामा लागेका छौँ, हामी डेडिकेटेड छौँ कि छैनौँ, हामी इमान्दारपूर्वक काम गरेका छौँ कि छैनौँ, हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ दिनुपर्ने न्याय दिएका छौँ कि छैनौँ, यो हामी सबैले एकदमै आफैले मनन गर्नुपर्ने कुरा हो र त्यसले मात्र हामी अगाडि जान सक्छौँ भन्ने मलाई लाग्दछ। अन्त्यमा म धेरै लामो कुरा नगरौँ, हाम्रो माइन्डसेटमा परिवर्तन गरौँ, हाम्रा क्रियाकलापहरूलाई आफैले एसेस गरौँ। सेल्फ एसेसमेन्ट इज बेस्ट एसेसमेन्ट। कसैले मूल्याङ्कन गर्न सक्दैन, अरूलाई भ्रम दिन सकिन्छ तर आफूले आफैलाई भ्रम दिन सकिन्न। मलाई मात्रै थाहा हुन्छ म साँच्चै इमान्दार भएर मेरो विश्वविद्यालयपछि मेरो कर्तव्यप्रति म लागेको छु कि छैन भन्ने कुरा मैले नै विचार पुर्याउनु पर्ने कुरा हो। त्यसकारण के भन्छ भने एउटा होल पर्सन बन्नको लागि, पर्फेक्ट पर्सन बन्नको लागि हामी सबैले लेट्स थिङ्क, लेट्स स्टार्ट टु बी अ लाइफ लङ लर्नर एन्ड क्रिटिकल थिङ्कर। यो कुरामा सबभन्दा सबैले ध्यान दिउँ किनकि हामी विश्वविद्यालयमा छौँ। डिलिजेन्ट एन्ड क्यापेबल पर्फर्मर हुने चाहना, अभिष्ट र प्र्याक्टिसका साथ काम गरौँ।
सोसियली एन्ड इमोसनली स्किल्ड पर्सन के भएर बन्न सकिन्छ यो कुरालाई ध्यान दिउँ। अलवेज इथिकल थिङ्कर, माइन्डमा हामी असाध्यै इथिकल थिङ्कर भएर अगाडि बढौँ। रेस्पेक्टफुल एन्ड रेस्पोन्सिबल मोरल एजेन्ट बनौँ। सेल्फ डिसिप्लिन पर्सन्स बन्ने कोसिस गरौँ। कन्टिन्युअसली कम्युनिटी मेम्बर, हामी चाहिँ कन्ट्रिब्युटिङ कम्युनिटी मेम्बर, कम्युनिटीमा हामीले के सर्भ गर्न सक्छौँ, कम्युनिटी इन्गेजमेन्ट आजको आवश्यकता हो। र अलिकति स्पिरिचुअल पर्सन पनि भन्दो रहेछ, हामी अलिकति त्यो पार्टमा पनि हामी के गर्दा लाग्न सक्छौँ त्यो कुरालाई ध्यान दिउँ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको डिनको हैसियतले हामीले कहाँ के भूमिका खेल्नुपर्ने हो, साथीहरूबाट प्राप्त हुने कुनै पनि किसिमका चाहिँ सुझावहरूलाई हामीले चाहिँ सधैँ वहन गर्ने र अगाडि जाने हामी कोसिस गरेका छौँ, कोसिस गर्ने नै छौँ। र फेरि पनि म यस्तो खालको चाहिँ बस सञ्चालन गर्नुभएको छ, यो बस सञ्चालन गर्नुभएकोमा यहाँलाई एकदमै धन्यवाद दिँदै अब यसमा धेरै पार्टहरू छ, म धेरै पार्टमा नजाउँ। विश्वविद्यालयका समस्याहरूले के प्रब्लम पारे, राज्यको पोलिसी के, पोलिटिक्स केलाई पनि हामीले चाहिँ जोडेर जानुपर्ने हो, यसको एउटा डिटेल पार्ट नै आउला। तर बुझ्नुपर्ने कुरा के हो भने विश्वविद्यालयमा शिक्षक विद्यार्थीको रिलेसन मेन्टेन गरेर विश्वविद्यालय अगाडि लाने हो भने टप लेभलदेखि सबै जिम्मेवार भएर अगाडि आउनुपर्ने आजको आवश्यकता छ। म यति कुराहरू राख्दै फेरि पनि मलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अघि एकजना भाइले उठाउनु भएको क्वेसनमा मलाई राख्नु भएको थियो, वास्तवमा स्कलरसिप सम्बन्धी नीति नियम विश्वविद्यालयले बनाएको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले लागू गरेको निर्देशिकाको आधारमा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले पनि त्यही अनुसारका स्कलरसिपहरू फ्रीसिपहरू सम्पूर्ण विश्वविद्यालयमा चाहिँ सम्पूर्ण क्याम्पस कलेजहरूले वितरण गराउनु भनेर सर्कुलर गरेको छ। यदि त्यसमा चाहिँ कार्यान्वयन नभएको भए मलाई लाग्छ सम्बन्धित क्याम्पस वा सम्बन्धित निकायमा भाइ जानुभयो भने भाइले चाहिँ त्यसमा न्याय पाउनुहुन्छ भन्ने मलाई लाग्दछ। फेरि पनि अवसर दिनुभएकोमा केशव सरलाई धन्यवाद दिँदै मेरो चाहिँ सानो चाहिँ टिप्पणी यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।